नमस्कार, स्वागत छ समय टाइम्समा। प्रस्तुत छ अहिले समका प्रमुख समाचार। एकीकरणको मुद्दामा एसडीएफले पनि गर्यो आफ्नो अडान स्पष्ट, जनायो विरोध। विभिन्न विभागसँग मुख्यमन्त्रीको समन्वय बैठक जारी, आज सामाजिक न्याय अनि कल्याण विभागसँग गरे बैठक। एडहक शिक्षकहरूको मुद्दामा एसडीएफले गर्यो सिक्किम सरकारको आलोचना। सिकनले पालन गर्यो अन्तर्राष्ट्रिय सहकारी दिवस। सिक्किममा आज कोरोनाका 178 नयाँ केस, आज मर्नेको संख्या शून्य। अनि गोरा मोमोले पनि उठायो जीटीएको अडिट गरिनुपर्ने माग। अब समाचार विस्तारमा। सिक्किम दार्जिलिङ एकीकरण मुद्दालाई विरोध जनाउनेहरूको लहरमा राज्यको प्रमुख विपक्षी पार्टी सिक्किम डेमोक्रेटिक फ्रन्ट पनि सामेल भएको छ। पार्टीले आज गान्तोकको इन्दिरा बाइपास स्थित मुख्यालयमा पत्रकार सम्मेलन डाकेर यस मुद्दाको विरोध जनाएको छ। पार्टीले एकीकरणको मुद्दालाई कडा भन्दा कडा शब्दमा खण्डन र विरोध गर्ने प्रवक्ता एमके सुब्बाले बताए। विभिन्न ऐतिहासिक दस्तावेज र सम्झौताहरूलाई उद्धृत गर्दै उनले अब दार्जिलिङ सिक्किमको भूभाग होइन भन्ने दावी गरेका छन्। तत्कालीन सिक्किमका राजाले 1835 नै दार्जिलिङको स्वामित्व तत्कालीन ब्रिटिस सरकारलाई दिएको, जुन देश स्वतन्त्रतापछि दार्जिलिङवासीको हातमा आएको एमके सुब्बाले बताए। यसको साथै स्वतन्त्र देश सिक्किम 1975 भारतमा विलय हुँदा देशको संविधानको 36 संशोधनमा त्यस समय जुन जुन भूभाग सिक्किममा थियो ती भूभाग नै सिक्किम राज्य हो भनिएको छ भन्दै दार्जिलिङ सिक्किमको भूभाग हो भन्ने प्रसङ्गको त्यसै समय अन्त्य भएको सुब्बाले थप बताए। यसरी नै 1950 इन्डो सिक्किम ट्रिटीको आर्टिकल 1 पनि त्यसअघि सिक्किम र ब्रिटिस इन्डिया बीच भएका अनि वर्तमानमा लागू सबै सम्झौताहरू आधिकारिक रूपमा निरस्त हुने भनिएकोले पनि सिक्किम र दार्जिलिङ बीचको पूर्वको सम्बन्धहरू स्वतः बिलाएको सुब्बाले अझ बताए। एउटा प्रश्नको जवाफमा उनले 1986 पश्चिम बङ्गाल सरकारले दार्जिलिङको भूभाग सिक्किमको हो भनी जारी गरेको श्वेत पत्र असंवैधानिक हो भन्ने दावी गरेका छन्। यो अधिकार केवल देशको संसदलाई रहेको उनको भनाइ रहेको छ। अर्कोतिर लामो समयसम्म सिक्किमका राजाले दार्जिलिङको तिरो खायो भन्ने कुरामाथि प्रतिक्रिया व्यक्त गर्दै वास्तवमा ब्रिटिस सरकारले सिक्किमको विकासको निम्ति दिएको थियो जमिनको कीमत होइन भनी उनले बताए। एकीकरणको मुद्दालाई राज्य सरकार र सत्तारूढ एसकेएम पार्टीले पनि विरोध त जनाइरहेको तर दस्तावेजहरू अघि राखेर प्रभावकारी ढङ्गमा विरोध जनाउन नसकिरहेको एमके सुब्बाको भनाइ रहेको छ। यसको साथै उनले वर्तमानमा राज्यमा सिक्किमको जरा खनेर बाहिर ओखती भनी बाँड्ने राजनीति भइरहेको थप बताए। तर कसले सिक्किमको जरा बाहिर बाँड्दैछ भन्ने प्रश्नको भने जवाफ दिएनन् सुब्बाले। वर्तमानमा जसरी एकीकरणको मुद्दाले बल पाएको छ त्यो सिक्किमको निम्ति ठुलो वेकअप कल बताएका छन्। हालको समय सिक्किमे र माटो बीच ठुलो फाँटो आइरहेको उनको भनाइ रहेको छ। अर्कोतिर उनले दार्जिलिङवासीप्रति समवेदना व्यक्त गर्दै एक दिन छुट्टै राज्य गोर्खाल्यान्डको सपना अवश्य पुरा हुने सुब्बाले आशा व्यक्त गरेका छन्। मुख्यमन्त्री पीएस गोलेले सिक्किम सरकारको विभिन्न विभागसँग समन्वय बैठक गर्ने क्रम जारी राखेका छन्। मुख्यमन्त्री गोलेले आज पनि सामाजिक न्याय अनि कल्याण विभागसँग एउटा समन्वय बैठक सम्पन्न गरेका छन्। सम्मान भवनमा सम्पन्न बैठकमा मुख्यमन्त्री सहित सम्बन्धित विभागका मन्त्री डाक्टर एमके शर्मा अनि अन्य अधिकारीहरू उपस्थित थिए। बैठकमा ओल्ड एज अनि अन्य पेन्सनको विषयमा छलफल भएको थियो। मुख्यमन्त्रीले राज्य सरकारद्वारा प्रदान गरिने पेन्सन योजनाका ताजा स्थितिबारे जानकारी लिएका थिए। उनले विभागका अधिकारीहरूलाई पेन्सनको रूपमा वितरण गरिने धनराशिको निगरानी र लाभार्थीहरूले पाए नपाएको सुनिश्चित गर्नुपर्ने निर्देश पनि दिएका छन्। मुख्यमन्त्रीले बैठकमा भिन्नै रूपले सक्षम मानिसहरूको सुविधा बढोत्तरी गर्ने योजनाको विषयमा पनि जानकारी लिए। बैठकमा जनजाति संस्थान, वरिष्ठ नागरिक सेवा योजना, वृद्धाश्रम, पुनर्वास केन्द्र लगायतका विषयहरूमा पनि छलफल गरिएको थियो। अस्थायी शिक्षकहरूको मुद्दालाई लिएर विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले राज्य सरकारको कडा आलोचना गरेको छ। आज पार्टी मुख्यालयमा पत्रकारहरूसित कुराकानी गर्दै पार्टीका प्रवक्ता जेवी दर्नाले अस्थायी शिक्षकहरूको मामिलामा एसकेएम सरकारलाई तानाशाही बताए।
सरकार समक्ष आफ्नो कुरा राख्न राजधानी आउँदा शिक्षकहरूलाई ठाउँ ठाउँमा रोक्न खोजेर सरकारले तानाशाही प्रवृत्ति देखाएको उनको भनाइरहेको छ। यसको साथै उनले अस्थायी शिक्षकहरू वर्षेनी अन्तर्वार्तामा बस्नुपर्ने सरकारको नियमको विरोध जनाएका छन्। एकपल्ट अन्तर्वार्ता छिर्ने शिक्षकलाई कम्तीमा 8 वर्षको निम्ति नियुक्ति दिनुपर्ने एसडिएफ पार्टीको अडान रहेको छ। कारण 8 वर्ष निरन्तर सेवा गर्ने अस्थायी कर्मचारी स्वत स्थायी हुने सरकारको कानून रहेको छ। सिक्किम स्टेट कोअपरेटिभ युनियनले पूर्व सिक्किमको आसामलिङ्जेमा अवस्थित मुख्य कार्यालयमा अन्तर्राष्ट्रिय सहकारी दिवस पालन गरेको छ। रिबिल्ड बेटर टुगेदरको थिममा पालन गरिएको कार्यक्रममा सिक्किम सरकारको सहकारी विभागका चेयरम्यान बीबी छेत्री मुख्य अतिथि थिए। कार्यक्रममा सिकोनका चेयरम्यान एलपी काफले, उपाध्यक्ष टासी वाङडोप लेप्चा सहित अन्य अधिकारीहरूको पनि उपस्थिति थियो। मुख्य अतिथि बीबी छेत्रीले आफ्नो सम्बोधनको क्रममा सहकारी संस्थाको प्रभावकारी सञ्चालनबाट समाजको अर्थ सामाजिक विकासका लागि काम गर्नुपर्ने आह्वान गरे। उनले सहकारी अभियानको उद्देश्य र लक्ष्यबारे समाजमा अझै पनि जागरूकता फैलाउनु पर्ने आवश्यकता रहेको विचार पनि व्यक्त गरेका थिए। कार्यक्रमको अवसरमा आसामलिङ्जे क्षेत्रका 5 जना आशाकर्मीहरूलाई अक्सिमिटर, सेनिटाइजर र मास्क पनि वितरण गरिएको थियो। सिक्किम राज्यमा आज कोरोना संक्रमणका 178 नयाँ मामिला पुष्टि भएको छ। 178 नयाँ मामिला मध्ये पूर्वमा 60, पश्चिममा 64, दक्षिणमा 51 अनि उत्तर जिल्लामा 3 पुष्टि भएका छन्। आज कोरोनाले मृत्यु हुने बिरामीको संख्या 0 रह्यो। राज्यमा कोरोनाका 2058 सक्रिय मामिला रहेको छ भने अहिलेसम्म पुष्टि भएका 20,955 संक्रमित मध्ये 18,336 उपचारपछि निको भएका छन्। सिक्किममा अहिलेसम्म कोरोनाका कारणले 308 ज्यान गुमाइसकेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको कालेबुङ टाउन कमिटीका सचिव प्रणय लामाले जिटिएमा भ्रष्टाचार भएको विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। राज्य सरकारले जिटिएको अडिट गराएर हर हिसाब सार्वजनिक गर्नुपर्ने उनले माग गरेका छन्। अडिट गरेर भ्रष्टाचार भएको पाए दोषीहरू विरुद्ध सरकारले कारवाही गर्नुपर्ने माग पनि गरेका छन्। हिजो आज पहाडमा देख्छौँ हामीले धाँधलीको कुराहरू धेरै देखिरहेका छौँ है। त्यसमा पार्टी पोलिटिक्स गर्ने पार्टी भन्दाखेरि पनि माथि गभर्नर, बेङ्गलको गभर्नर हिज एक्सलेन्सी जति धनगर साहबले पनि भन्नुभयो जिटिएमा चाहिँ धेरै धाँधली भएको छ। र हिजो आज तपाईँहरूले प्रेसतिर पनि देख्नुहुँदैछ कि पार्टीबाट निस्केर पनि मान्छेहरूले 700 करोडसम्मको धाँधली भएको आरोपहरू लागिरहेको छ। त्यसर्थ गोर्खा राष्ट्र मुक्ति मोर्चा कडा शब्दमा हामी त्यो चिजको खण्डन गर्छौँ। पब्लिकको पैसालाई त्यसरी धाँधली भएको छ भने अडिट हुनुपर्छ। द्याट्स वाट 148 अकर्डिङ टु द इन्डियन आर्टिकल कन्ट्रोल एन्ड अडिटर जेनरल अफ इन्डिया स्याक चाहिँ हामी डिमान्ड गर्छौँ पहाडमा हुनुपर्छ। 2011 आजसम्मको जिटिएमा जे जे धाँधली भएको छ त्यो कुरो चाहिँ प्रत्यक्ष रूपमा बाहिर आएको हुनुपर्छ। र हामी भन्छौँ यो जिटिएस त एउटा कम्प्रोमाइज इस्टाब्लिसमेन्टले चाहिँ पहाडको पोलिटिकल एसपिरेसन्स कहिले पनि फुलफिल गर्दैन, न सोसियल रेस्पोन्सिबिलिटी निभाउँछ, खालि धाँधली मात्रै गर्ने काम भएको छ। हामीलाई व्यक्ति विशेषसँग कुरा गर्नु छैन, तर एज अ होल कुनै पनि इस्टाब्लिसमेन्टले ठिक काम गर्दैन भने हामी गोर्खा राष्ट्र मुक्ति मोर्चाको एउटा इतिहास छ। गोर्खा राष्ट्र मुक्ति मोर्चा एउटा पोलिटिकली मेच्योर्ड र सोसियली रेस्पोन्सिबल पोलिटिकल पार्टी भएको हिसाबले हाम्रो अध्यक्ष श्रीमान मोहन घिसिङजीको निर्देश अनुसार हामी भन्न चाहन्छौँ कि यस्तो धाँधलीलाई प्रत्यक्ष रूपमा जनताको सामु ल्याउनु पर्छ र हामी अडिट माग गर्छौँ। हवस् त आजलाई यति नै, भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा चाहन्छौँ, नमस्कार।